सरकार छोड्यो, सरकार छोड्दा दुई वर्ष पुग्न नपाउँदै देशको अर्थतन्त्र अस्ति अर्थमन्त्रीजीले भन्नुभयो कर्मचारीलाई नै तनखा खुवाउन नसक्ने हालतमा चाहिँ हामी पुगिहालेका छैनौँ है अझै भनेर भनेपछि कति गम्भीर अवस्था रहेछ। सरकारी कर्मचारीलाई नै तनखा खुवाउन नसक्ने अवस्थामा अझै पुगिसकेका छैनौँ अर्थमन्त्रीको भनाइ। भनेपछि विकास निर्माण त कता हरायो कता हरायो, सामाजिक कार्यहरू कता हराए कता हराए, अरू गराउनुपर्ने कामहरू खोज अध्ययन अनुसन्धानका कामहरू आदि कहाँ हराए कहाँ हराए, सामाजिक सुधारका कामहरू कता हराए कता हराए। अब त कर्मचारीलाई तनखा खुवाउन र सरकार छ है भन्ने पार्न बाहेक सरकारको अवस्था रहेन, देशको अर्थतन्त्रले दिएन, त्यस अवस्थामा पुगिसकेको कुरा अर्थमन्त्री बताइरहनु भएको छ। त्यसकारण हामी नेपाली जनता यति बेला गम्भीर हुनुपर्ने अवस्थामा आएका छौँ। अहिले चौतर्फी ढङ्गले अनेक प्रकारका तत्त्वहरू अनेक प्रकारले लोकतन्त्रका विरुद्ध, जनताले पाएका उपलब्धिहरूका विरुद्ध अनेक प्रकारका तत्त्वहरू सक्रिय भएर सलबल आउन थालेका छन्। कोही कोही दुलाबाट फुत्त निस्केलान् कि जस्तो गरेर त्यसरी मुसोले यसो बिरालो छ कि छैन भनेर दुलोबाट हेर्छ नि, अनुकूल परिस्थिति आयो कि आएन भनेर यसो हेर्न थालेका छन्। नेपाली जनता सजग हुनुपर्दछ र अहिलेको सरकार सरकारमा किन बसिरहेको छ, जनताले हटाउन सकिराखेका छैनन् त्यो आफ्नो ठाउँमा छ, तर सरकार नै किन बसिराखेको छ अचम्म लाग्दो छ, किन बसिराखेका छ, केही पनि गर्न नसक्ने सरकार। सिंहदरबारको फोहोर उठेन भने एउटाले फोहोर उठाउँदिन भन्यो, उसले उठाउने नै होइन, सिंहदरबारको फोहोर काठमाडौँ महानगरले उठाउने नै होइन, स्थानीय के सहरी विकास मन्त्रालयले काठ यो सिंहदरबारको फोहोर उठाउने ठेक्का अर्कैलाई लगाएछ अनि महानगरले उठाउन्न भन्यो, त्यसले उठाउने नै होइन सरकार भन्न सक्दैन।